मनोक्रान्ति, इंग्लिशमा साइकोलॉजिकल रेभोल्युसन। दुनियाँले धेरै प्रकारका क्रान्ति देखेका छन्, भोगेका छन्, तर दुनियाँले एउटा क्रान्ति अझै भोग्न बाँकी छ, देख्न बाँकी छ, त्यो हो मनोक्रान्ति। त बन्धुहरू, मनोक्रान्ति गर्नको लागि मनोक्रान्तिको पूर्वाधार, किन भन्नाले मनोक्रान्ति भनेको त तपाई आर्थिक रूपमा, मानसिक रूपमा, शारीरिक रूपमा, बौद्धिक रूपमा, राजनीतिक रूपमा, हरेक रूपमा सक्षम बन्नु हो। तर त्यसको पूर्वाधार कसरी त्यहाँ पुग्न सकिन्छ त? धेरैले सोध्छन्, अहिले पनि सोधिरहेका छन् र फेरि पनि सोध्ने छन् कि कसरी मनोक्रान्ति गर्ने भनेर। त्यसको पूर्वाधार के हो? त्यो पूर्वाधार आज म यहाँहरु समक्ष प्रस्तुत गर्दैछु। मनोक्रान्तिको पूर्वाधार हो विचार क्रान्ति। त्यसलाई अर्को शब्दमा भन्नुपर्दा वैचारिक क्रान्ति। यसलाई चाहिँ विचारमा आएको क्रान्तिबाट मात्र मनोक्रान्तिको द्वार खोल्नेछ। विचारमा क्रान्ति कसरी ल्याउने त? विचारको क्रान्ति भनेको के हो त? यो कुरालाई म यहाँहरु समक्ष अहिले विश्वमा चलेको ट्रेन्ड, विचारकै ट्रेन्डलाई जोडेर विचार क्रान्तिका केही अवधारणाहरू प्रस्तुत गर्नेछु। अहिलेसम्म हामी जम्मैले विचार गरिरहेको परिपाटी, विचार गर्ने शैली, विचार गर्ने तरिका, चाहे त्यो राजाको विचार गर्ने तरिका हुन् या विद्रोही माओवादीको या संसदवादीको या अरू कुनै जनताको या कुनै कला क्षेत्रका या कुनै दर्शन क्षेत्रका मान्छेको कुरा गरौँ, प्रायले विचार गर्ने एउटै शैली अपनाएको छ। त्यो शैलीलाई इंग्लिशमा लिनियल थिंकिङ भनिन्छ। लिनियल थिंकिङ परम्परागत रूपमा जसरी एउटा सोच आउँछ त्यो सोचमा नै टेकेर, त्यो सोचलाई नै कायम गरेर अगाडि बढिरहेको हुन्छ सबै क्षेत्रका मान्छेहरू। त्यसकारण त हामीले भन्नु परेको कि यो विश्वमा धेरै किसिमका क्रान्तिहरू आएर पनि एउटा क्रान्तिको भर्खर भूमिका तयार हुँदैछ। त्यो क्रान्ति भनेको मनोक्रान्तिको हो। यसको त भूमिका मात्रै तयार हुँदैछ। हो, कोही बुद्ध पुरुषहरूलाई, कोही मुक्त पुरुषहरूलाई हजारौं वर्षदेखि छिटपुट रूपमा यो घटना नघटेको होइन। कोही मान्छे मनोक्रान्ति घटेरै बुद्ध हुने हो, कोही मान्छे मनोक्रान्ति घटेरै मुक्त हुने हो। यस्तो छिटपुट घटना, छिटपुट है इतिहासमा जताततै पाइन्छ, जुनसुकै देशमा पनि पाइन्छ, जहिले पनि पाइन्छ। तर यो छिटपुट घटिरहेको घटनालाई युगान्तकारी घटनाको रूपमा एउटा मान्छे चार खुट्टे बाँदरबाट दुई खुट्टे मान्छे भएर उभिन सक्नु, यो युगान्तकारी घटना हो। चार खुट्टामा टेक्ने, दुई खुट्टामा उभिनु भनेको युगान्तकारी घटना हो। त्यस्तै युगान्तकारी घटना विचारको क्षेत्रमा अझै भएको देखिँदैन। त्यो युगान्तकारी घटनाको पृष्ठभूमि या भूमिका बल्ल तयार भएको देखिन्छ संसारमा। किनभने अहिलेसम्म संसारमा पूर्व स्थापित मान्यताहरू जस्तै पूर्व स्थापित धर्म संस्कृति काम छैन। अब पूर्व स्थापित राजनीतिक अवधारणा काम छैन। अब पूर्व स्थापित विज्ञानका अवधारणा त्यो पनि काम छैन। अब किन भन्नाले विज्ञान, कला, संस्कृति यावत हामीसँग छ, सबै हुँदा हुँदै पनि मान्छे रोगी भए भई, मान्छे अशान्त भए भई, मान्छे बेवकूफ र बेइमान भए भई। केले रोके? न शिक्षाले, न धर्मले, न राजनीतिले, न संस्कृतिले। यार, हाम्रो बेवकूफी त यति तगडा छ, दुनियाँको कुनै पनि सभ्यताले रोक्न सकेन हाम्रो बेवकूफीलाई। क्यान यु इमेजिन इट? वी आर मच मोर पावरफुल देन आवर बेवकूफीज आर, मोर पावरफुल देन संस्कृतिज, कलाज, विज्ञानज। Can you imagine it? मानव जातिसँग धेरै कुराहरू बनाउँछन्, बनिरहेका छन्, बनिसकेका छन्। यति हुँदा हुँदै पनि मान्छेको रूपान्तरण,
मानव जातिको रूपान्तरण, जसरी चार खुट्टामा टेक्ने बाँदर अब मान्छे भएपछि त अर्कै भयो, यसै ठ्याक्कै रूपान्तरणको घटना जसलाई हामीले मनोक्रान्ति नाम दियौं, त्यो भूमिका बल्ल सुरु भएको हामी देख्दैछौँ। र त्यही मनोक्रान्तिको युगान्तकारी, यो शब्द नेपाली भाषाभाषीहरूले जथाभावी प्रयोग गरेको पनि पाइन्छ। शेरपाँच महाराज राजको घोषणालाई पनि युगान्तकारी भनिदिन्छन्। यो भाषाको अज्ञानता हो। युगान्तकारी भनेको एउटा युगलाई समाप्त गरेर नयाँ किसिमबाट बाँच्ने, नयाँ किसिमबाट हिँड्ने, नयाँ किसिमबाट सोच्ने, नयाँ किसिमबाट अगाडि बढ्ने जुन कुरा हो युगले, त्यसलाई नै युगान्तकारी, युगको अन्तकारी, पुरानो युग फ्याट्ट फालेर नयाँ युग स्वाट्ट निकाल्ने त्यो युगान्तकारी घटना हो। शेरपाँच महाराज राजको घोषणाबाट त्यो गरेको हो भने त ठिकै हो, हामी दङ्गै हुनुपर्ने। नगरेको भए त्यो लेख्नेको मानसिक दरिद्रता हो त्यो, है, याद। अतः युगान्तकारी घटना भनेको एउटा सिङ्गो युगको परिवर्तन, र यो सिङ्गो युगको परिवर्तन जसलाई धर्मशास्त्रमा संकेतको रूपमा, प्रतीकको रूपमा के भनेछ भन्नाले सतयुग, सत्ययुग, है। अहिले हामी कलियुग, द्वापर युग, त्रेता युग, एउटा युगबाट अर्को युगमा जानु, त्यसैलाई युगान्तकारी भनेको। यानी मान्छेले सोच्ने तरिका, बाँच्ने तरिका, मर्ने तरिका सबैमा रूपान्तरण आउनुलाई नै त्यसलाई युगान्तकारी घटना भन्छन्। क्यान यु इमेजिन इट? कलियुगबाट सत्ययुगमा गयो भने मात्रै त्यो युगान्तकारी हुन्छ। महाराज राजको वचनले हामी के सत्ययुगमा गयौं त? अरे यार, सच्याउनु अझै टाइम छ। यस्तो झुटा झुटा कुराहरू धेरै चलिरहेका छन् हाम्रो समाजमा। ठिकै छ यार, पातहरू कुहिन्छन्, त्यही कुहिएका पातबाट फेरि नयाँ पालुवा पलाउने न हो। पुराना कुहिनु त पर्दो नै रहेछ, किन भन्नाले नयाँ आउनको लागि उनीहरूले मसालाको काम गर्छ। त्यसकारण जो जो कुहिरहेका छन् उनीहरूलाई घृणा गर्नु पर्दैन, धन्यवाद दिनुपर्छ, थ्याङ्क यू। किन भन्नाले मनोक्रान्ति नकारात्मकताको उपयोगिता हो। त्यसकारण कुहिनेहरूलाई पनि धन्यवाद, किनभने यिनीहरू नकुहिएको भए हाम्रो मल कहाँबाट ल्याउने नि फेरि। त्यसैले तपाईँले चिन्ता नगर्नुहोस्, कसैको छोराछोरी कुहिरहेका छन्, स्म्याक खान्छन् रे, यहाँलाई बढी थाहा होला है, फिल्ममा मसला हुन्छ नि यस्तो, है। अनि भयो छटपट, पीडा हुन्छ उनीहरूलाई। अनि के गरौँ समाधान खोज्छ। बाउलाई के लाग्छ? छोरा कुहिरहेको छ। आमालाई के लाग्छ? छोरा कुहिरहेको छ, छोरी कुहिरहेको छ। अनि उनीहरूलाई दुःख लाग्छ। तर बाउआमालाई के थाहा, छोराछोरी त अगाडि कुहिरहेका छन्, भित्रभित्र आफू नै कुहिरहेका छन्, सडिरहेका छन्, यही छोराछोरीलाई बहाना बनाएर। त्यसैले याद राख्नुहोस्, जसले कुहिएको ठाउँमा ध्यान दिन्छ नि बढी, बिस्तारै ऊ पनि कुहिएर जान्छ। क्यान यु इमेजिन? कुहिएको ठाउँमा बढी ध्यान दियो भने बढी, थोरै थोरै त दिनुपर्छ, फेरि त्यसलाई संवेदनशीलता भन्दो रहेछ क्यारे, है। संवेदनशील मान्छे त कुहिएको ठाउँमा ध्यान दिन्छ, थोरै दिने, 1 मिनट 2 मिनट, ए कुहिएको रहेछ, ठिकै छ, कहाँ काट्ने, यहाँ ट्याक टिक। डाक्टरले पनि ध्यान दिनुपर्छ, तर ध्यान दिए गर्दैन कुहिएको ठाउँमा, याद राख्नुहोस्। त्यसकारण कुहिएको ठाउँमा ध्यान बढी भन्दा बढी जसले दिन्छन्, चाहे त्यो बाउ हुन् या लोग्ने हुन् या श्रीमती हुन्, लोग्ने कहाँ कुहिएको छ उनलाई त्यो मात्रै गन्ध आउँछ। हरेक श्रीमतीलाई के लाग्छ त भन्नाले लोग्नेमा गडबड छ लाग्छ ना। क्यान यु इमेजिन इट? तपाईलाई यो नौलो कुरा लाग्ला, नौलो केही पनि होइन, यो त युग पुरानो कुरा। एकचोटि भारतीय संसद भित्रका सांसदहरू, 101 सांसद, राधाकृष्णन भन्ने नाम सुनेका छौं हामीले, भारतका राष्ट्रपति, दार्शनिक राष्ट्रपति मानिन्छ कि राधाकृष्णनले। उनी पनि कानुनविद। कुरो के चलिरहेको थियो त भन्नाले जवाहरलाल नेहरू र यिनको बीचमा संवाद के भइरहेको थियो भने यो कानुनमा अलिक कडा कडा शब्दलाई
अलि सफ्ट गर्नु पर्यो। त्यसलाई इङ्ग्लिसमा युफमिजम भनिन्छ। कडा शब्दलाई चाहिँ सफ्ट गरिदिने युफमिजम प्रयोग गर्नु पर्यो। अनि त्यहाँ एउटा कानुनमा के कुरा थियो भने उनीहरूको कानुनमा अथवा ऐनमा कुरो के थियो भने यदि लोग्ने पागल छ भने, यदि लोग्ने पागल छ भने श्रीमतीले आँखा चिम्लेर छोड्न पाइन्छ है। आँखा चिम्लेर उनलाई चाहिँ तुरन्तै डिभोर्स गर्न साह्रै सजिलो पारिदिएको यदि लोग्ने पागल भएमा भने त्यो थियो। अनि त्यहाँ सल्लाह के दिइयो त भन्नाले यो पागल भन्ने शब्द ठाडो वा है, युफमिजम युज गर्नु पर्यो। त्यसकारण पागल होइन यो शब्द चाहिँ साह्रै ठाडो भयो। त्यो पागलको ठाउँमा अलिकति चाहिँ सफ्ट शब्द चाहिँ धेरै हुन सक्छ। जस्तै चाहिँ अलिकति चाहिँ विचार असन्तुलित भएको, असन्तुलित मनस्थिति भएको भन्ने दिने कि पागलै भनेपछि त ठाडो भयो। असन्तुलित दिमाग सन्तुलन नभएको भन्ने कि पागल भन्दा अलिक कम छ, त्यो कमसल छ भनेर भनेछन् राधाकृष्णन। उन त दार्शनिक, उनको सुझाव थियो यो शब्द पागल भन्ने साह्रै ठाडो छ, त्यसकारण दिमागको सन्तुलन बिग्रेको भन्ने कि भन्ने प्रस्ताव राख्यो। नेहरूले के भन्नुभयो भन्नाले हाँसेर, उन त साह्रै सेन्स अफ ह्युमर भएको मान्छे, उनले के भने भन्नाले लु त्यो राख्यो भने त सबै केटीले केटालाई छोडिदिन्छ, किन भन्नाले हरेक चाहिँ श्रीमतीलाई लोग्नेको सन्तुलन बिग्रिएकै लाग्छ रे। हाम्रो डाइरेक्टर साहबलाई बल्ल घट लाग्यो, ठाउँमै लागेछ। किनभने यो त घर घरकी कहानी न हो। Can you imagine it? Anyway, अन्यथा नलिनु। त्यसैले हामी जम्मैलाई के लाग्छ त भन्नाले प्राय मान्छेलाई लाग्ने एउटा चाहिँ कुरा के त भन्नाले आफ्नो गल्ती, आफ्नो कमजोरीहरू हामी देख्दैनौँ। देख्ने त अरू कोही हो, अरूको कमजोरी नभएको त होइन, छ आफ्नो भएपछि अरूको पनि हुन्छ। तर त्योभन्दा महत्त्वपूर्ण कुरा, त्योभन्दा महान कुरा के त भन्नाले आफ्नो गल्तीलाई पनि देख्नु, आफ्नो कमी कमजोरीलाई पनि देख्नु। नत्र भने सबैले सबैमाथि शङ्काको दृष्टिकोणले चाहिँ हेरिरहेको हुन्छ। अत बन्धु फेरि मूल धारमा नै फर्कौँ। त्यसैले हामी युगान्तकारी कुरा गर्दा विचारको क्रान्तिको कुरा हामी यहाँ ल्याउँदैछौँ र यो विचारको क्रान्तिलाई पश्चिमेलीहरूले एउटा शब्द कोइन गरेछ, त्यसलाई चाहिँ के भन्छन् भने ल्याटरल थिङ्किङ। हामीले दुईवटा शब्द यहाँ ल्यायौँ, एउटा लिनियल थिङ्किङ जो परम्परागत रूपमा विचार गर्नु। जसरी मैले अघि उदाहरण दिएँ कि परम्परागत रूपमा सोच्दाखेरि हामी जहिले पनि के त भन्नाले आफू ठिक अरू दोषी देख्छौँ। चाहे तपाईँ छोरा भएर सोच्नुहोस् या बाबा भएर सोच्नुहोस् या आमा भएर सोच्नुहोस् या दाइ भाइ भएर या चाहिँ विपक्षी पार्टी भएर सोच्नुहोस् या विदेशी भएर सोच्नुहोस्, हाम्रो सोच्ने पुरानो तरिका, मानव जातिको तरिका के त भन्नाले आफू ठिक अरू गलत भन्ने तरिकाबाट सोच्छौँ। अब अरू गलत होइन भन्नुपर्दा मिल्दैन, तर आफ्नो गल्ती त्यहाँ नहुने पनि होइन। त्यसैले यो अरूको गल्ती मात्रै हेर्दै हिँड्ने, कुहेको ठाउँमा मात्रै ध्यान दिनाले पतन हुन्छ भन्ने कुरा अहिले भर्खरै मात्र रिसर्चले पत्ता लगाएको एउटा नमुना पनि पेश गर्न चाहन्छु। अमेरिकन रिसर्चरले हालसालै एउटा रिपोर्ट दुनियाँको अगाडि ल्याएका छन्। त्यो रिपोर्ट के त भन्नाले सफल हुने, महान हुने मान्छेहरू र बेवकूफ हुने, कमजोर हुने मान्छेहरू, उनीहरू दुईको बीचमा तुलनात्मक अध्ययन थियो। हामीलाई के लाग्छ त भन्नाले सफल हुने मान्छे भनेको उनको वातावरण ठिकै होला, बाउ ठिक होला, आमा ठिक होलिन् है, आर्थिक अवस्था ठिक होलान्, सबै कुरा भने जस्तो पुगेको होलान्, यो हाम्रो सामान्य सोचाइ हो। अनि असफल हुने किन त भन्नाले अब खान पनि ठिकसँग नपाउने, वातावरण पनि ठिकसँग नभएको, हरेक कुरा प्रतिकूल भएको, त्यसकारण असफल हुन्छ जस्तो हामीलाई लाग्छ। यो लाग्नु गलत, ठिक हो। किन त भन्नाले
अमेरिकन रिसर्चले के पत्ता लगायो भने सफल हुने मान्छे र असफल हुने मान्छे दुवैको रियालिटी एउटै हुन्छ। जस्तै काठमाडौँमा हामी अहिले छौँ, काठमाडौँकै कुरा गर्ने हो भने यहाँ यही ठाउँमा बसेर खाकपति केही नभएको मान्छे करोडपति, असफल मान्छे सफल, बर्बाद मान्छे आबाद भएका हामी देखिरहेका हुन्छौँ। यही ठाउँमा फेरि बर्बाद भएका मान्छेहरूको टाटी लागेको पनि हामी देख्छौँ। रियालिटी काठमाडौँको त्यही हो। काठमाडौँको रियालिटी सबैको लागि थोर बहुत समानै हुन्छ, तर यही ठाउँमा बसेर कोही आबाद हुन्छन्, यही ठाउँमा बसेर कोही बर्बाद हुन्छन्। अब सिङ्गो नेपालको कुरा गर्दा पनि त्यही हो। यही नेपालमा बसेर कोही आबादीको जिन्दगी बाँचिरहेको हुन्छ, यही नेपालमा आम जनताले बर्बादीको जिन्दगी बाँचिरहेको हुन्छ। अब बर्बाद हुनेको आबाद हुनेको यो रिसर्चले के पत्ता लगायो भन्नाले आबाद हुने र बर्बाद हुने दुवैको रियालिटी एउटै हुन्छ। याद राख्नुहोस्, लगभग रियालिटी एउटै हुन्छ, तर त्यही रियालिटी भित्र कोही बर्बाद कोही आबाद किन हुन्छन् त भन्नाले आबाद हुने मान्छेले पुनः एकपल्ट कान खोलेर सुन्नुहोस्, पुनः एकपल्ट, किन भन्नाले यसले तपाईको जिन्दगी बदल्ने बाटो देखाउन सक्छ। यो रिसर्च भनेको यसरी चाहिँ विचार गरेर आएको कुरा होइन। रिसर्च भनेको उनीहरूले पैसो पनि लाखौं लाख खर्च गरेर, करोडौं करोड लगानी गरेर, अनि समय पनि लगानी गरेर जुन अनुसन्धान गर्छन्, त्यसको आधारमा जुन निचोड निकाल्छन्, त्यो मान्छेको जीवन बदल्नको लागि साह्रै ठुलो काम लाग्ने विषय हुन सक्छ। किन भन्नाले त्यसमा वैज्ञानिक आधार हुन्छ। अतः याद राख्नुहोस्, त्यो रिसर्चले पत्ता लगाएको कुरा के त भन्नाले असफल हुने मान्छे किन असफल हुन्छन् त भन्नाले उनीहरूले समाजमा असफल मान्छेहरूको हिसाब लगाएर हिँड्छन्। त्यहाँ नै उसको ल रामबहादुर बिग्रेको, मलाई थाहा छैन ऊ कसरी बिग्रेको हो, ऊ कुहेको ठाउँमा ध्यान छ उसलाई। ल हेर हरिबहादुरको छोरा पनि खत्तम, त्यो पनि उसलाई हिस्ट्री थाहा छ तलदेखि माथि सबै। ल हेर ऊ फला पनि बिग्री, ऊ फला पनि, उनलाई बिग्रेकाहरू भट्केकाहरूको बायोग्राफी जम्मै घण्टस्थ। क्यान इमेजिन? को बिग्रे यो समाजमा, को पतन भए सबै थाहा छ उसलाई। त्यसकारण फुर्सद पायो कि फल्ना पतन भयो, फल्ना खत्तम भयो, फल्ना गयो भन्ने उसको हिसाब आउँछ। किन भन्नाले उसको ध्यानै त्यहाँ जान्छ। अनि के हुन्छ त भन्नाले हेर पतन हुन्छ, यस्तो गर्यो भने पतन हुन्छ। के गर्यो भन्नाले प्रयास गर्दा गर्दै असफल भयो, जाँच दिँदा दिँदै फेल भयो, लभ गर्दा गर्दै धोका खायो, ओहो हुँदैन रहेछ यी कुरा, प्रयास त गर्न हुँदैन रहेछ भन्ने मनोविज्ञान जाग्छ। त्यसकारण प्रयास गर्यो भने त खत्तम हुँदो रहेछ, त्यसकारण मै ठिक कि मैले केही प्रयासै गरेँ, त्यसकारण गरे के खत्तम हुन्छ। याद राख्नुहोस्, 99% मान्छेको मनोविज्ञान त्यही हुन्छ। ऊ फल्ना खत्तम भयो, के गरे जाँच दिएर फेल भयो, त्यसकारण त मैले नदिएको, किन फेल हुन्छ। ऊ फल्ना मान्छे लभ गरेर हेर बिहे गरेर ताल, त्यसकारण त मैले नगरे। ऊ बर्बादीको हिसाब किताब उसलाई कण्ठस्थ छ, को बर्बाद भयो समाजमा। क्यान यु इमेजिन? त्यसकारण ऊ कुनै पनि कदम चाल्नु भन्दा अगाडि ऊ 2 स्टेप पछाडि हट्छ। किन भन्नाले उनलाई तुरन्तै थाहा छ यसरी चाल्यो भने रामबहादुर जस्तो बर्बाद हुन्छ, यसरी चाल्यो भने हरिबहादुर जस्तो खत्तम हुन्छ, यसरी चाल्यो भने हरिमाया जस्तै सर्छ, यसरी चाल्यो भने सबै थाहा छ उसलाई। त्यसकारण ऊ चुपचाप एक ठाउँमा बस्छ। नट टु टेक रिस्क इज रिस्कियर है। अनि जसले रिस्क लिँदैन उसले इस्क पनि गर्न सक्दैन। त्यसकारण त्यो पनि रिस्ककै कुरा हो। याद राख्नु, संसारमा जे जति गर्छन् त्यो रिस्कै लिएर गर्ने कुरा हो। किन भन्नाले जीवन रिस्की हो, मृत्यु रिस्की हुँदैन। किन भन्नाले एकपल्ट मरेपछि फेरि मर्नु पर्दैन। त्यसैले एकपल्ट मरेपछि फेरि मर्नु पर्दैन। बाँच्नु त्यो त पल पलमा मर्ने सँग भिड्नु पर्छ, मृत्युसँग भिड्नु पर्छ। त्यसैले याद राख्नुहोस्, रिस्क भनेको जीवनको प्राण हो। यदि रिस्क झिकिदियो जीवनबाट हामी ढुङ्गा मुढा जस्तो हुन्छौँ। अतः बन्धु, दुर्भाग्य त उसको हो जसले रिस्कै लिँदैन। अनि कसले लिँदैन त रिस्क भन्नाले जसले खालि नेगेटिभ कुरा हेर्छन्। ल उहाँ कसरी असफल भयो उनलाई थाहा छ, ऊ उहाँ हो त्यो पनि थाहा छ मलाई, ऊ उहाँ सबै खालि को बर्बाद भयो सबैको कहानी याद गर्ने बानी। तपाईँ आफै विचार गर्नुहोस् त, तपाईँलाई को बर्बादीको कहानी याद छ भन्नुहोस् त? सबैलाई याद छ कि खत्तम भए, कोही यसरी भयो, वी आर भेरी गुड न्यारेटर, हामी राम्रो कथाकार हौँ।
किन भन्नाले कथा लेख्नु पर्यो भने बर्बादीको कथा त धेरै आउँछ हामीलाई, को कसरी बर्बाद भयो। अब याद राख्नुहोस्, अब यो अमेरिकन रिसर्चले के पत्ता लगाइदियो भन्नाले अनि आबाद हुने 1% भन्दा कम मान्छे जो संसारलाई हाँक्न सक्छन्, जो यो धरतीमा अस्तित्व कायम गरेर बाँच्न सक्छन्, को त त्यो? उनीहरूको पनि रियालिटी त्यही हो। तर फरक के त भन्नाले उनीहरूको ध्यान जम्मै चाहिँ सफलता कसरी हासिल गर्छन् मान्छे। रामबहादुर कसरी सफल भए, अथवा चाहिँ मिस्टर जोन कसरी सफल भए, अथवा चर्चिल कसरी सफल भए, अथवा बुद्ध कसरी सफल भए, अथवा कृष्ण कसरी सफल भए, एवं रीतले ऊ सफल भएको मान्छेको हिसाब लगाउँछन्। याद राख्नुहोस्, रामबहादुर, हरिबहादुर आदि इत्यादि हुँदा हुँदा को कसरी सफल भयो ध्यान उसको त्यहाँ जान्छ। अनि त्यसरी ध्यान जाँदाखेरि के हुन्छ भन्नाले ए सफल हुनलाई यस्तो गर्नु पर्दो रहेछ है, ध्यान हो यो। जस्तै अब शिवजी यहाँ हुनुहुन्छ, उहाँ कसरी सफल भयो भने मैले थाहा पाए पो ए सफलताको सूत्र हात लाग्यो। उहाँ कसरी पतन भयो थाहा भयो भने त पतनको हात पर्छ सूत्र मलाई। त्यसकारण को कहाँ कसरी सफल हुन्छन् द्याट्स मोर इम्पोर्टेन्ट देन को कहाँ कसरी पतन हुन्छन्। हामीलाई को कहाँ कसरी पतन हुन्छन् प्रष्ट थाहा हुन्छ, तर हामीलाई यो थाहा हुँदैन को कहाँ कसरी सफल हुन्छ। किन भन्नाले हाम्रो इन्ट्रेस्टको विषय नै होइन त्यो, खतरा त्यो त। कोही सफल भयो भने अपवाद भनेर छोडिदिन्छौँ हामी के, ए दुनियाँ खत्तम, चोरै चोरको दुनियाँमा अब कोही पनि ठिक हुँदैन यहाँ। कोही ठिक भयो भने ऊ अपवाद। त्यसैले चाहिँ पंकज उदासको एउटा गीत छ कि क्या होंगे हम खराब जमाना खराब है। म के खराब हुने यो दुनियाँमा, किन भन्दा दुनियाँ खराब छ, म खराब हुन त चान्सै छैन। किन भन्नाले खराबै खराबको दुनियाँमा बसेर म खराब हुन्छु, खराब भएपछि ठिक हुन्छु म। याद राख्नुहोस्, तपाईँले दुनियाँमा त्यो मान्छे कस्तो छ ठिकै छ भने यो खत्तम छ, यो चोर हो यो। किन भन्नाले म जस्तै चोर भनेको थियो। फला आज अफिसमा आउने मान्छे कस्तो छ ठिकै छ, ए हामी जस्तै खुसिया रहेछ भनेको। क्यान यु इमेजिन इट? यदि त्यो अफिसमा घुस्ने मान्छे, नयाँ मान्छे घुस नखाने है, नैतिकवान कडा पर्यो भने ल गडबड भयो, कस्तो चाहिँ खुस्किया लाग्छ भन्छ। किन भन्नाले अफिसको वातावरण बिगाडिदिन्छ, माहौल बिगाडिदिन्छ यसले। इट्स भेरी खतरा। त्यसैले क्या होंगे हम खराब जमाना खराब है यार। दुनियाँ खराब भएको ठाउँमा तपाईँ खराब हुने नो चान्स। किन भन्नाले जुन दिनमा तपाईँ खत्तम खराब भयो भने ठिक्क भयो, मान्छे भयो। किन मान्छे सबै खराब छन्, त्यसकारण म पनि खराब हुनु के ठुलो कुरा हो र? क्यान यु इमेजिन? त्यसकारण हामी आफूलाई खराब लाग्दैन नि। किन भन्नाले खराबै खराबको माझमा बसेपछि मैले ठिकै गरिरहेछु यार, मैले चुरोट तानेको के खराब, उसले रक्सी पिरहेछ ऊ भन्दा ठिक छु। रक्सीले के भन्छन्, म के खराब यार, स्म्याक त खाएको छैन। स्म्याक खानेले के भन्नु यार मलाई खराब भन्ने, त्यो मेरो आत्महत्या गर्ने मान्छे भन्दा त म ठिकै छु नि। क्या होंगे हम खराब, दुनियाँ खराब है यार। त्यसैले हामीले आफूलाई बेवकूफ बनाउनको लागि बर्बादीको कहानी बडो आउँछ हामीलाई है। त्यो बर्बादीको कहानी प्रति यति रुचि जाग्छ। हिन्दी सिनेमाहरू हेर्नुहोस्, नेपाली त मैले हेर्ने गर्दैन, थाहा छैन मलाई है। हिन्दी सिनेमाहरू 70 र 80 को दशकमा सबभन्दा बढी मैले हेरेँ र त्यो हेर्दाखेरि त्यही सूत्र हात लाग्छ। त्यहाँ खत्तम हुने, बर्बाद हुने आदि इत्यादि कुराहरू बढी मान्छेले चाहिँ ग्रहण गर्दो रहेछ। ऊ बढी दुःखका कहानी, पीडाका कहानी, बर्बादीका कहानी मान्छेलाई मन पर्दो रहेछ बा। किन भन्नाले त्यो बर्बादीको कहानी थाहा भएपछि के हुन्छ त भन्नाले ऊ पनि बर्बाद होला भनेर केही गर्दैनस्, अनि केही नगर्नु बर्बादी हो। त्यसैले सफल हुने मान्छे चाहे फिल्ममा हेर्नुहोस् या जीवनमा हेर्नुहोस् या राजनीतिमा हेर्नुहोस्, त्यही मान्छेहरूले गर्छन् के त भन्नाले उनीहरूलाई बायोग्राफी थाहा हुन्छ, को कसरी सफल भयो, को कसरी अगाडि बढे। ए फल्ला भन्नु खत्तम, उसको खत्तम पार्ट हेर्छन् नि जसले, ऊ त खत्तमै हुन्छ। मैले धेरैपल्ट उदाहरण दिएँ, हेर्नुहोस् है, म यहाँ उभिएको छु है, मलाई चाहिँ झट्ट चाहिँ अगाडिबाट हेर्ने हो भने नाक देख्छ नि, हो विकास आनन्द हो नाक। पछाडि देख्यो भने के देख्नुहुन्छ तपाईँ? त्यस्तो शब्द भन्दिनँ म, तर आफै भन्नुहोस्। अगाडिबाट हेर्नुहोस् न यार, कहाँ पछाडिबाट हेरेर आलोचना गरेर बस्छ। एउटै मान्छे नाक हेर्ने कि असली बोल्नु हुँदैन, नाक हेर्ने कि
Can you imagine? Choice is yours. कसैलाई विकासानन्दको नाकको जनरल नलेज होला, कसैलाई विकासानन्दको It's all right. Choice is yours. दुर्गन्ध नाकबाट पनि आउन सक्छ, दुर्गन्ध नाकबाट पनि आउन सक्छ, दुर्गन्ध you know very well. तपाईं समझदार हुनुहुन्छ, म केही भन्दिनँ, याद राख्नुहोस्। अतः बर्बाद हुने मान्छेले त्यहाँ सुँगेर हिँड्छ जहाँ सुँग्न मिल्दैन। आबाद हुने मान्छे याद राख्नुहोस्, उनले त्यहाँ सुँग्छ जहाँबाट बासना हुन्छ। बर्बाद हुने मान्छेलाई थाहा छ कहाँबाट दुर्गन्ध आउँछ। फल्ला मान्छे अरे यार आफ्नै सुँगे पनि हुन्थ्यो नि, के उसको गनाउँदैन? त्यहाँ सबैको गनाउने ठाउँमा सुँगेर यसको गनाउँछ भन्न पाइन्छ? सबैको गनाउने ठाउँ हुन्छ, त्यहाँ सुँगी काखी सुँगेर भन्ने कि यार काखीबाट सुरु गर्यो है तैँले, अब कहाँ पुग्छस् त? बर्बादीको कहानी बडो लामो हुन्छ मित्र। त्यसकारण एउटा कुरा बुझौँ, बर्बाद हुने मान्छेले जहिले पनि त्यही नकारात्मक कुरामा ध्यान दिन्छ। म यो दर्शन छाँटिरहेको छैन, म तपाईलाई रिपोर्ट बताउँदैछु, तथ्याङ्क, इन्टरनेसनल्ली एप्रुभड तथ्याङ्क बताउँदैछु। यो दर्शनको कुरा होइन, यो तथ्याङ्कको कुरा, यो साइन्सको कुरा। त्यसकारण यसलाई मनन गर्नुस्। पारा त हँसाउने पारामा नै भनिदिए, किन भन्नाले तपाईँ चिसो भुइँमा हुनुहुन्छ, हाँस्नु भएन भने चाप चिसो हुन्छ, किन ध्यान जम्मै त्यहाँ जान्छ। त्यसकारण तपाईँको ध्यान यता तान्नको लागि हँसाइरहेको, असुविधा नहोस्, याद राख्नुहोस्। अतः तपाईँ कहाँ फोकस गर्नुहुन्छ? त्यो अमेरिकन रिसर्चर उनीहरूको यो कुरालाई याद गर्नुहोस् कि बर्बाद हुने मान्छेले नकारात्मक कुरामा ध्यान दिन्छ, आबाद हुने मान्छेले सकारात्मक कुरामा, कुरा मात्र होइन मान्छेमा पनि। को कसरी बर्बाद भए भन्ने कहानी तपाईँ मनोहर कहानी बढी पढ्नुहुन्छ कि सत्य कथा? को कसरी बर्बाद भए? ट्रेनमा यात्रा गर्नुहोस्, अब म इन्डियामा धेरै बसेको मान्छे, प्रायको हातमा को कसरी बर्बाद भयो भन्ने कहानी छापिन्छ नि, जसलाई सत्य कथा, तथ्य कथा, मनोहर कहानी, के कहानी भन्छ नि, धेरैले हेर्छन् त्यो। एभ्रिवान इज ह्याप्पी लुकिङ एट इट। अहिले साँझको सन्ध्याकालीन पत्रिका पनि त्यस्तै, हेर्नुहोस् त, को कहाँ बम फाटे बर्बाद भयो, त्यो बाहेक केही पनि हुँदैन, खत्तम। अब त्यो खत्तमलाई उत्तम ठानेर जसको ध्यान त्यहाँ जान्छ उनीहरू कहिल्यै आबाद हुन पाउँदैन। यसको मतलब त्यो हेर्नु हुँदैन होइन, मनोहर कहानी हेर्नु हुँदैन, तथ्य कथा सत्य कथा हेर्नै हुँदैन त भनेकै छैन। हेर्नुहोस्, कहिलेकाहीँ त जे गर्दा पनि हुन्छ, बिहे गर्दा पनि हुन्छ, तर कहिलेकाहीँ नि फेरि हो। त्यस्तै यस्ता कुराहरू जसले तपाईँलाई बर्बाद गर्न सक्छ, त्यो कहिलेकाहीँ गर्ने, कहिलेकाहीँ हेर्ने कुरा भयो। अब कुराको म अन्तिम सेक्सनमा आउँदैछु, जुन मूल खण्ड हो यसको। त्यो के त भन्नाले बर्बाद हुने मान्छेहरूमा र आबाद हुने मान्छेमा जुन भिन्नता हुन्छ त्यो हो सेन्स अफ ह्युमर र एउटा प्यारलल थिङ्किङ। प्यारलल थिङ्किङ र सेन्स अफ ह्युमर साथसाथै चल्छ। जो संसारलाई हाँक्न सफल भए उनीहरूले जहिले पनि सेन्स अफ ह्युमर र प्यारलल थिङ्किङ, अरूले जसरी विचार गर्छ त्यसरी विचार गर्नु, त्योसँग जोडेर लग्ने गर्छन्। यो तथ्याङ्कले देखाएको कुरा। अब म तपाईलाई लिनियल थिङ्किङ र ल्याटरल थिङ्किङमा ध्यान तान्दैछु। लिनियलको त परम्परागत विचार भयो, ल्याटरल थिङ्किङ भनेको के हो हेर्नुहोस्। यो हाम्रो डाइरेक्टर साहबलाई पनि काम लाग्छ, मसला हुन सक्छ, भए चाहिँ चलाइदिउँ है। ल्याटरल थिङ्किङ भनेको के हो भने हेर्नुहोस् है, अहिलेसम्म हामी जम्मैलाई, हामी वी अल आर एजुकेटेड यहाँ है, हामी जम्मैलाई सिकाएर ल्याएको, पढाएर ल्याएको, भनेर ल्याएको, लेखेर ल्याएको, सुनाएर ल्याएको, गराएर ल्याएको कुरा के त भन्नाले नेपाल मात्रै संसारको त्यो देश हो जो कहिल्यै गुलाम भएन है। अहिलेसम्म हामीलाई भन्दै ल्याएको कुरा यो। अनि हामी हो भन्छौँ, मानव हाम्रो दिमागै छैन कि, अरूको दिमाग जे आउँछ त्यही प्रयोग गरेर हो। हामी कहिल्यै स्वतन्त्रता नगुमाएका नेपालीहरू है, कहिल्यै नगुमाएको हो भन्छौँ। तर
त्यसरी याद राख्नुस्, यो लिनियल थिंकिङ भयो, परम्परागत विचार। अब तपाईं यदि मनोक्रान्तितिर उन्मुख हुन चाहनुहुन्छ, युगान्तकारी घटनाको पात्र बन्न चाहनुहुन्छ भने तपाईले विचारमा क्रान्ति ल्याउनु पर्छ। त्यसको उल्टो पाटोबाट पनि हेर्न सिक्नुपर्छ, हेर्न सक्नुपर्छ। त्यसैलाई ल्याटरल थिंकिङ भनेको। जस्तै यसको उदाहरण दिँदैछु म, एउटा उदाहरण कि नेपाल मात्रै संसारको त्यो देश हो जो कहिल्यै स्वतन्त्र भएन। यो मेरो स्टेटमेन्ट हो। ए हो रहेछ, ताली पनि आयो। नेपाल मात्र यस्तो देश हो जो कहिल्यै स्वतन्त्र भएन। अब प्रमाण सुन्नुस्, अहिले नेपालमा शाहवंश 235, 36, 37 वर्षदेखि चल्दैछ। यो शाहवंश गोर्खाबाट आएको अरे, अनि गोर्खामा कहाँबाट आएको नि? गोर्खामा आए यिनीहरू राजस्थानबाट। के राजस्थान नेपाल हो? राजस्थानबाट आउने अनि नेपालमा शासन गर्ने। नेपाल कहिल्यै गुलाम भएन रे। कैन यु इमेजिन इट? भारतीय शासकहरूले शासन गरेपछि के यो देश गुलाम हुँदैन? कैन यु इमेजिन इट? अनि त्यसलाई हो अनि कसले भनेको तपाईलाई नेपाल कहिले गुलाम भएन भने? उसैले, जसले शासन गरिरहेछ क्या। कैन यु इमेजिन? अब तपाईलाई लाग्ला यो त शाहवंशको आलोचना हो कि? हामी कसैको आलोचकै होइनौँ है, हामी कसैको आलोचक होइन। मनोक्रान्ति आलोचक बन्नै सक्दैन। मनोक्रान्ति भनेको सदुपयोगिता। त्यसकारण यो शाहवंशलाई चाहिँ आलोचना गरेको होइन। हालत मल्लको पनि त्यही हो। मल्ल कहाँबाट आयो त नेपालमा? शाहवंशले मल्ललाई पराजित गरेको। मल्ल त वैशालीबाट आएको। यी इतिहासमा पढ्नुपर्छ। मल्लहरू वैशालीबाट आए। लु, अनि नेपाल स्वतन्त्र रे, कहिल्यै गुलाम भएन रे। धराधर भारतबाट शासकहरू आइरहेछन्। अनि त्योभन्दा पहिला हरिसिंहदेव कर्नाट कहाँबाट आए? सिम्रौनगढ। अनि त्यो कहाँ पर्छ? अनि लिच्छवी बज्जी गणराज्यबाट आए है, त्यो कहाँ पर्छ? इन्डिया। कैन यु इमेजिन? त्यसकारण नेपाल मात्रै छातीमा हात राखेर भन्नुहोस् या छाती ठोकेर भन्नुहोस्, बाबा नेपाल मात्रै त्यस्तो देश हो जो कहिले स्वतन्त्र भएन, अहिले पनि छैन। दिस इज, म विद्रोह गरिरहेको छुइनँ भाइ, कहाँ विद्रोह गर्न? म ल्याटरल थिंकिङ गर्दैछु। यसरी पनि हेर्न मिल्दो रहेछ। एउटा हेर्ने तरिका के? नेपाल कहिल्यै दास भएको छैन। अर्को हेर्ने तरिका के? नेपाल कहिल्यै स्वतन्त्र भएको छैन। अब जब तपाईले विचारलाई, आफ्नो दिमागलाई चाहिँ प्रयोग गरेर विचारलाई उल्टो पाल्टो गरेर हेर्न सक्ने हुन्छ, त्यो बेला तपाईँ वैचारिक क्रान्तिमा घुस्नुस्। किन भन्नाले अनि तपाईलाई कसैले भावुक बनाउन सक्दैन, कसैले तपाईमाथि शोषण गर्न सक्दैन यस्ता यस्ता कुरा ल्याएर कि नेपाल कहिले गुलाम नभएको देश, त्यसकारण मरेर भए पनि अहिले जे छ त्यसलाई बचाइराख्नु पर्छ भन्ने जुन तर्क आयो नि, यो एकमुठी शासकहरूको शोषण र शासन गर्ने यो भन्दा ठुलो जालसाज अरु केही पनि हुन सक्दैन। यसरी पनि हेर्न मिल्छ। विद्रोह गरेको होइन, यो कहाँ यो तरहरामा हुँदैमा म राजनीतिक भाषण हो र त्यो? मैले त तपाईलाई स्वतन्त्र पार्न खोजेको। स्वतन्त्र के त भन्नाले यसरी पनि सोच्न मिल्छ है भनेको। यो गलत भनेको होइन, किन भन्नाले सही नै छैन भने गलत के होला? दुनियाँमा जहाँ सही हुँदैन त्यहाँ गलत हुने त कुरै छैन। नडराउनुस्, किन भन्नाले सत्य सापेक्ष छ। त्यसकारण देयर इज नो ट्रुथ अनटिल यु क्रिएट वन। तपाईले नजन्मासम्म सत्यको अस्तित्व हुँदैन, त्यसकारण सत्य भन्दा माथि तपाईँ हुनुहुन्छ। किन भन्नाले सत्यलाई त तपाईले फुट्टु फुट्टु जन्माउनु पर्छ। क्यान यु इमेजिन? त्यसकारण सत्य ठुलो छ भने त्यो भन्दा ठुलो तपाईँ। किन भन्नाले तपाईँ सत्यको बाबुआमा, जनक जननी। कसो जनकजी? यहाँ जनकजी पनि हुनुहुन्छ। त बन्धु एउटा कुरा बुझ्नुस्, तपाईले यो ल्याटरल थिंकिङको एउटा नमुना हो। क्यान यु डु द्याट? तपाईले चाहिँ हरेक कुरालाई त्यसरी अर्को पाटोमा गएर हेर्न सक्नुहुन्छ। अहिले यो पोजिटिभ बनाउँदो कुरालाई मैले नेगेटिभ पाटोमा घुमाइदिएँ, तर त्यहाँ अड्डिने होइन, यसरी पनि हेर्न मिल्दो रहेछ भनेर बुझ्ने। अब अर्को पनि कुरा सुन्नुहोस्। नेपालका 101 राष्ट्रिय विभूति अमरसिंह थापा, बलभद्र,
आदि इत्यादिको नाम आउँछ नि। तपाईलाई थाहा छ नेपालमा सबभन्दा ठुला जनद्रोहीहरूको एउटा लिस्ट तयार पार्ने हो भने जनद्रोही पहिलो नम्बरमा अमरसिंह थापा पर्छ। नेपालका महानतम जनद्रोहीहरू जसले नेपाली जनताको जीवनलाई अहिलेसम्म बाँच्ने निध हराम गरिदिए, त्यस्ता निध हराम गर्ने जनद्रोही मध्ये पहिलो नम्बरमा आउँछ अमरसिंह थापा। किन होला झस्किरहेछ, ल्याटरल थिङ्किङ गर्दैछु म। अब सुन्नुहोस् तर्क, किनभने अमरसिंह बलभद्र जस्ता मान्छेहरूले अङ्ग्रेजसँग लडी लडी नेपाललाई जोगायो अरे। नेपाल अङ्ग्रेजबाट त जोग्यो, राणाको हातमा ख्वात्तै थमाइदियो। त्यसकै परिणाम स्वरूप आज हामी भोगिरहेका छौँ। यदि अङ्ग्रेजको हातमा गएको भए जसरी भारतमा रेल बिछाइदियो नि उनीहरूले, पुरा भारतलाई विकास गर्ने एउटा इन्फ्रास्ट्रक्चर दियो, त्यो नेपालमा किन आनन्द भन्नाले हामीले देशलाई जोगाइदियौँ क्या, अनि जनतालाई मूर्ख बनाइदियौँ। त्यसकारण यदि अमरसिंह थापा वीरभद्र जस्ता मान्छेहरू यिनीहरूलाई तपाईँले सपुत मान्ने हो भने नेपाली जनता अहिले धेरै माथि पुग्नु पर्थ्यो। नेपाली जनता अहिले धेरै स्वाभिमान भएर बाँच्नु पर्थ्यो। तर नेपालको हालत तपाईँले भोगिरहनु भएको छ। यो भोगाइबाट पनि थाहा हुनुपर्छ कि अमरसिंह थापा जस्ता मान्छेहरू जनद्रोही थिए। किन त भन्नाले उनीहरूले राणाबाट देशलाई जोगाउन सकेन, तर अङ्ग्रेजबाट जोगाउनुको कुनै टुकै रहेन। यो पनि ल्याटरल थिङ्किङ भित्र पर्छ। यसरी पनि हेर्न मिल्दो रहेछ। विद्रोह गरेको होइन, विद्रोह त गर्नै पर्दैन। जुन कुरा हाँसी हाँसी बुझ्न सकिन्छ त्यसलाई चाहिँ चिच्याइ किन बुझ्नु पर्यो, रिसाई किन बुझ्नु। अनि मैले अमरसिंह थापालाई नम्बर 1 मा पर्छ जनद्रोहीमा नेपालीहरूको कसरी भन्ने तपाईँलाई प्रश्न आयो भने यो पनि सुन्नुहोस्। किन भन्नाले हाम्रो वर्णमालामा अबाट सुरु हुन्छ होइन, अनि ग्यमा समाप्त हुन्छ। त्यसकारण अमर भनेपछि अमरसिंह थापा भने नम्बर 1, यही होला जनद्रोही। यसरी पनि पर्छ, याद राख। अब पृथ्वीनारायण शाहको कुरा, पृथ्वीनारायण शाहलाई राष्ट्रिय एकताको प्रतीक है, पृथ्वीनारायण शाहलाई चाहिँ एकदम यो राष्ट्रको सबभन्दा ठुलो हिरो भनेको छ। तर क्यान यु इमेजिन इट, एकजना मान्छे गोर्खाबाट चाहिँ त्यहाँ अलिकति चाहिँ बन्दुक, अलिकति खुख्ली भाला लिएर आएर काठमाडौँका शासकहरू, काठमाडौँका जसको यो काठमाडौँ देश हो, उसलाई काटेर मारेर नाक काटेर कब्जा गरिसकेपछि अनि के राष्ट्रिय एकता भयो कि यो डकैत भयो भन्नुहोस् त। तपाईँ पनि जानुहोस् न त्यसरी, त्यहाँ ठुलो बिल्डिङ ठडिया छ, हामी पनि एकताका सूत्रधार भनेर त्यहाँका मान्छे मार्दै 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 अनि यसको मालिकमा भनेर भन्नु, के त्यो राष्ट्रिय एकता हो? त्यसकारण तपाईँले अहिले जसरी सोचिरहनु भएको छ त्यो सोचाइलाई अर्को पाटोबाट पनि हेर्न मिल्छ। अब यो विद्रोह होइन, फेरि यो वैचारिक क्रान्ति हो, याद राख्नुहोस्। कसैको नजरमा कोही शासक हिरो बन्छ भने कसैको नजरमा कोही शासक डाकु पनि बन्न सक्छ। किन भन्नाले शैली त्यही हो। खसेर के भयो, उठाउनु नसक्नु पो गाह्रो। त्यसकारण खसेर खसिँदैन, उठाउन नसकेर पो बर्बाद हुन्छ। यही हो, यो खसेर केही हुँदैन। त्यस्तै तपाईँ हामी पनि खसेर केही पनि हुँदैन। खस्नु बेइज्जती होइन, खसेर उठ्नु नसक्नु बेइज्जती। अतः बन्धुहरू, हामीले हरेक कुरालाई यहाँ मैले नमुना के पेश गरेँ भने जुन कुराले हामीलाई इतिहासमा छक्याइदिएछ, जस्तै पृथ्वीनारायण शाहको कुरा गर्दाखेरि राष्ट्रिय एकताको प्रतीक आदि इत्यादि भनियो। अहिले नेपाल 50 जनजाति भएको देश, 50 भाषा भएको देश। डाक्टर हर्क गुरुङको तथ्याङ्कलाई यदि सही मान्ने हो भने यहाँ अहिलेसम्म सबै तबकाहरूमा ठुला ठुला पदमा बाहुन र क्षेत्री बाहेक कोही पनि छैनन्। अब के राष्ट्रिय एकता भयो? यो तथ्याङ्क बोल्दैछु म, आलोचना गर्दै छुइनँ। एउटा जाति एउटा भाषालाई प्रश्रय दिएर अरू जम्मैलाई दबाउने काम जुन गरियो शाहवंशको इतिहासमा, त्यसकै परिणाम स्वरूप के यो माओवादी समस्याको विस्फोट त्यसको परिणाम होइन भन्न सकिन्छ? तराईलाई गएर हेर्नुहोस्, पहाडलाई गएर हेर्नुहोस्, तराई मधेसको बारम्बार उठ्नु पर्दो रहेछ, किनभने बारम्बार खस्दो पनि रहेछ लुज भयो भने। तराईलाई गएर हेर्नुहोस्, तपाईँले
तराई बेल्ट नेपालको भकारी हो, तराई जम्मै मधेसियाहरूको भूमि हो, तर त्यहाँ जम्मै पहाडियाहरूले अतिक्रमण गर्ने वातावरण बनाइदिए। अब जाने कहाँ मधेसियाहरू? इन्डिया। पहाडमा हेर्नुहोस्, त्यहाँ जनजातिहरूको बसोबास हो जम्मै, त्यहाँ कुनै विकासै छैन। भोजपुर भन्ने नाम 1000 पल्ट सुन्छौँ, बाटो एउटा अहिले पनि बनेको छैन। किनभने भोजपुर राईहरूको गाउँ, बाहुन क्षेत्रीको होइन, हामीलाई किन बनाउनु पर्यो बाटो? के त्यो मनोविज्ञानले काम गरेन? यो भयो राष्ट्रिय एकता। त्यसकारण बन्धु, सोच्ने तरिका यो पनि हो। तर यही कुरा राजनेताले या कुनै जातिवादी नेताले भन्यो भने त्यो भड्काउनलाई हो, त्यो बन्दुक उठाउनको लागि हो। हामीले बन्दुक उठाउनको लागि होइन, बन्दुक बिसाउनको लागि भन्दैछु। किन भन्नाले जसरी सोचे पनि हुन्छ यार, यसरी पनि सोच्न मिल्छ, यसरी पनि सोच्न मिल्छ। चोइस इज योर्स। अतः एउटा कुरा बुझ्नुहोस्, अहिलेसम्म मैले जे भने त्यो तपाईलाई उक्साएर विद्रोही बनाउनको लागि भनेको पक्कै होइन। मात्र यति कि ल्याटरल थिंकिङ सिक्नुहोस्। जहाँ बर्बाद हुन्छ त्यहाँ आबादको पाटोलाई भेटाउनुहोस्, र जहाँ आबाद छ त्यहाँ बर्बादको संकेतलाई बुझ्नुहोस्। बस त्यही हो ल्याटरल थिंकिङ भनेको। जहाँ तपाईँ खत्तम भएको छ त्यहाँ उठ्ने सूत्र विद्यमान हुन्छ, र जहाँ तपाईँ उठिरहेको हुन्छ त्यहाँ खस्ने पाल बनिसकेको हुन्छ, दुलो बनिसकेको हुन्छ। त्यसलाई पनि हेर्नुहोस्। त्यसैले नेगेटिभ र पोजिटिभ जहिले पनि जोडेर आउँछ, त्यसलाई घुमाइकन जब हेर्न सकिन्छ, अनि तपाईँ जुन दिनमा अहिले रोगी भए, रोगी हुनु भनेको ल्याटरल थिंकिङ, लिनियल थिंकिङ गर्ने हो भने रोगी हुनु भनेको खत्तम। रोग भयो, खत्तम भयो, रोग भयो। अरे यार, रोग नभएको भए पनि के हुन्थ्यो र? रोग नहुने कति मान्छे छन् स्म्याक खाएर मरिरहेका छन्। क्यान यु इमेजिन? रोग नहुने कति मान्छे छन् डिस्को डान्स गरेर रात बिताइरहेका छन्। रोग नहुने कति मान्छे छन् बेवकुफी गरेर मरिरहेका छन्। त्यसकारण रोग हुनु र नहुनु सवालै होइन। रोग भयो त धन्यवाद दिनु रोगलाई। यो रोगको सन्देश के हो? पोजिटिभ पक्ष के हो यार? म त ल्याटरल थिंकर। रोग आयो, धन्यवाद भगवान, के सन्देश बोकेर आयो भन न यार। बर्बाद भयो, धन्यवाद, आबाद कहाँनिर भयो त? बर्बाद त यहाँ छ, आबाद कता छ? बाउ चाहिँले छोरालाई साह्रै आशावादी भएकोले गोठमा लगेर थुन्दिएछ। गोठमा एउटा छोरोलाई, त्यो छोरा अब गोठमा थुनेपछि अति आशावादी हो, त्यसकारण यसलाई यसको आशावादलाई चुनौती दिनुपर्छ भनेर गोठमा थुन्दे। राति गएर हेर्दा त त्यो त बुरुक उफ्रिरहेको केटा ह्याप्पी। अनि ऊ के भन्छन् भन्नाले बाउले सोध्छन्, छोरा दिनभरि तँलाई चाहिँ गोठमा थुनिदिए, के तँलाई चाहिँ दुःख लागेन, बोर लाग्यो भने? कहाँ लाग्नु ड्याडी, म त जहाँ यहाँ गाईको लिड छ नि, गोबर छ नि, गोबर जहाँ बास्न आउँछ त्यहाँ गाई पनि कतै हुनुपर्छ भनेर खोज्दैछु भन्छन् कि। अब गोठ भयो भने के भयो त? त्यहाँ गाई पनि त हुन्छ। अनि गोबर जहाँ छ त्यहाँ गाई हुँदैन? गोबर हेरेर बस्ने कि गाईलाई दुध चुसेर बस्ने? चोइस इज योर्स। यु क्यान डु बोथ। गोबरलाई हेरेर यसो पनि बस्न मिल्छ। क्यान यु इमेजिन? अथवा गाईको दुध चुसेर बसे पनि हुन्छ। गाईको दुध चुस्ने सन्दर्भमा एउटा जोक याद आइहाल्यो, अलिकति पुरानो हो भनिदिउँ, चल्ता। एकजना मान्छेलाई गाईको दुध चोरेर खाने चस्का परेछ। त्यो पनि एउटा प्राकृतिक चिकित्साको किताब पढेको। धारोष्ण दुध खानु रे, धारोष्ण। धारोष्ण भनेको के त भन्दा उमालेर होइन, डाइरेक्ट दुध धाराको उष्णता गरेर चुस्नु भन्ने कुरा थियो त्यसमा। त्यो सबभन्दा स्वस्थकर हुन्छ अरे। त्यो मान्छेको अब गाईसाई त केही थिएन, पैसो पनि थिएन, अब एन प्रकार होइन, यस्तो ज्ञान त हात पार्यो उसले। अब गाउँमा डुल्दै गोठभित्र पस्ने समसाँझै अथवा बिहान झिसमिसेमा पस्ने दुध चुई तान, दिनदिनै उसको कामै त्यो। एक दिन चाहिँ त्यस्तै पस्दै थियो, दुध पनि तानेकै हो। दुध त्यो बेला बढी नै आयो तर स्वाद आएन। के भयो भनेर पछाडि हेरेको त गोरु पो परेछ।
बन्धुहरू, नयाँ जोक होइन यो, अलि पुरानै। अब ल्याटरल थिङ्किङ गर्नु है, लिनियल नगर्नुहोस्। यसरी पनि हेर्न मिल्दो रहेछ। जति पनि साहित्य निर्माण भए है, महाकाव्य निर्माण हुन्छन्, महान क्रान्ति हुन्छन्, त्यो जम्मै लिनियल थिङ्किङबाट हुँदैन, ल्याटरल थिङ्किङबाट हुन्छ, सोच्ने अर्को तरिकाबाट। फिल्मै पनि महान बन्नको लागि ल्याटरल थिङ्किङ चाहिन्छ। लिनियलमा गयो भने त फ्लप, सूत्रबाट मात्रै चल्दैन। त्यसकारण ल्याटरल थिङ्किङ हेर्नुहोस् है, यो विचार क्रान्तिको एउटा खुराक हो ल्याटरल थिङ्किङ। तपाईले अर्को पाटोबाट हेर्नु भनेकै त्यही हो। जब तपाईँ असफल हुनुभयो, बर्बाद जसको अर्को भाषामा, त्यो बेला यसको आबादी के छ त? बर्बाद त मैले देखिरहेको छु, भोगिरहेको छु, तर आबादी के त यसको? बस त्यहीबाट चाहिँ ल्याटरल थिङ्किङ सुरु भयो। त्यस्तै देशको मामला पनि, अहिले देश हिंसाग्रस्त छ, तनावग्रस्त छ, यो यसको नेगेटिभ पाटो हो, तर आबाद कहाँ भइरहेछ त? क्यान यु इमेजिन? त्यसलाई खोज्नु, यसरी दिमागलाई घुमाएर आबादीभित्रका बर्बादीलाई ठम्याउनु, बर्बादीभित्रका आबादीलाई बुझ्नु, अनि अगाडि बढ्नु, द्याट इज ल्याटरल थिङ्किङ। त्यसैले मनोक्रान्तिको पहिलो आधार नै के त भन्नाले ल्याटरल थिङ्किङबाट अगाडि बढ्नु, किनभने यो विचार क्रान्तिको मूल सूत्र हो। अब सेन्स अफ ह्युमरको कुरा पनि अलिकति मैले भन्नुपर्छ तपाईलाई। कतिपय कुरामा जहाँ जहाँ सामान्यतया सामान्य मान्छे रिसाउँछन्, नेगेटिभ कुरा त सुन्न मन लाग्दैन कसैलाई पनि। अहिले मैले 3वटा उदाहरण दिँदा कतिको चाहिँ कन्सर्ट टाटिसकेको होला, कतिलाई अब त आउँदैन यहाँ भनेर चाहिँ निर्णय गरिसकेको होला। किन भन्नाले यस्तो यस्तो पिण्डान्सालाई गाली गर्ने, यार गाली गरेको होइन, तपाईँले नबुझेको, ठट्टा गरे क्या। पिण्डान्सालाई गाली गर्नुसँग मतलबै छैन, तपाईँलाई प्रेम गरेको, नत्र त्यो रिस्क मैले किन मोल्थेँ भन्नुहोस् त? मैले पृष्ठांशलाई अमरसिंहलाई गाली गर्ने रिस्क किन मोलेको? किन भन्नाले तपाईँप्रति प्यार छ मलाई। तपाईँ उठ्नुहोस्, तपाईँ जाग्नुहोस्, चाहे त्यसको मूल्य जे चुकाउनु पर्यो पनि सदुपयोग गरिहालौँला। त्यसैले मैले भन्दैनन् मान्छेले यसरी, यो देशमा त्यसरी भन्ने मान्छे र सुन्ने मान्छे, सुन्ने तपाईँ भन्ने हामी है, त्यसकारण भन्ने। तर त्यो अन्यथा नलिनुहोस् त्यसलाई, किन भन्नाले मनोक्रान्ति कसैको दुश्मनै होइन। त्यसैले यो हाम्रो सभामा माओवादी साथीहरू पनि छन्, यहाँ तपाईँ नचिने पनि म चिनिरहेको छु, अनि सेना र पुलिसका पनि छन्, तपाईँ नचिने पनि मैले चिनिरहेको। दुवैलाई स्वागत छ, किन भन्नाले दुवै नेपाली दाजुभाइ, बन्दुक र बारुद बाई बाई। अतः बन्धु, सेन्स अफ ह्युमरको अलिकति कुरा जोडेर म टुङ्गो लाउँछु। सेन्स अफ ह्युमर कहाँ आयो त? यहाँ जहाँ तपाईलाई कसैले चाहिँ धक्का दिने कुरा दियो, साह्रै धक्का दिने कुरा दियो, त्यो बेला त टिल मिलाउँछौँ न, गर्छौँ, अनि के हुन्छ थाहा छ तपाईँलाई? त्यो रिसाउना साथ तपाईँको हार्ट कमजोर हुन्छ, ब्लड प्रेसर बढ्छ, तपाईँ नै पतन हुन्छ। रिसाउनु भनेको अरूले गरेको गल्तीको बदला आफैसँग लिनु, रिसाउनुको परिभाषा। फेरि एकपल्ट याद राख्नुहोस् यो डायलग, रिसाउनु माने अरूले गरेको अपराधको बदला आफैसँग लिनु। किन भन्नाले तपाईँ गर्न साथ तपाईँको ब्लड प्रेसर बढ्यो, मुटु कमजोर भयो, इम्युन सिस्टम डाउन भयो, यो भनेको तपाईँ अब रोगी हुने, डिप्रेस्ड हुने भूमिका तयार भयो। त्यसैले महान बन्ने मान्छेहरू, शक्तिशाली बन्ने मान्छेहरू, दुनियाँलाई हाँक्ने मान्छेहरू, उनीहरूले जहाँ जहाँ त्यस्ता अप्ठ्याराहरू सामना गर्नु पर्यो, जहाँ जहाँ चोट खाने वचन सुन्नु पर्यो, ठ्याक्कै सेन्स अफ ह्युमर युज गर्दैन। उदाहरण पेश छ, अलेक्जेन्डर ड्युमा, तपाईहरुमध्ये थोरैले नाम सुन्नुभयो होला। अलेक्जेन्डर द ग्रेट भनेको भए धेरैले सुन्ने, तर अलेक्जेन्डर द ड्युमा नाटककार, विश्वविख्यात नाटककार अलेक्जेन्डर ड्युमा। याद राख्नुहोस्, अलेक्जेन्डर द ग्रेट होइन, विश्वमा संसारलाई हलचल मचाउने सक्ने नाटक दिनेहरू मध्ये एकजनाको नाउँ अलेक्जेन्डर ड्युमा। अनि त्यही बेला उसकै देशमा उनकै समकालीन त्यस्तै महान नाटककार थियो सुमेट। यो दुईजनाको प्रसङ्ग मैले पेश गर्दैछु। एउटा नाटक मञ्चन हुँदै थियो, त्यहाँ चाहिँ पालै पालो विभिन्न हरेक दिन चाहिँ नाटकहरू चेन्ज हुँदै थियो।
सुमेटको नाटक मञ्चन हुँदै थियो। सुमेट विश्वविख्यात नाटककार, प्ले राइट सुमेट मञ्चन हुँदै थियो। त्यो मास अलिकति कम थियो र मान्छेहरू अलिअलि बोर पनि मानिरहेको देखिन्थ्यो। अनि अलेक्जेन्डर दी ड्युमा पनि त्यो नाटक हेर्न गएको। ऊ पनि मेचमा, सुमेट यस्तै, अलेक्जेन्डर दी ड्युमा यस्तै। यसरी अलेक्जेन्डर दी ड्युमाले हेर्दै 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 एकजना मान्छे सुतिरहेको भेटाएको छ। धन्न यहाँ त छैन होला कि। अब नाटकमा कोही सुतिरहेको भेटायो भने उसको नाटक कति घटिया हो, कति बोर गर्ने नाटक होला कि। अलेक्जेन्डर ड्युमा त कमको मान्छे होइन। सुमेटलाई भन्छन्, सर हेर्नु भन्छन् बा। एकजना मान्छे यहाँ सुतिरहेछ। अब उनलाई हेर्नै मन लागिरहेछ उता, किन के भन्दैछ थाहा थियो है, तै पनि बिस्तारै हेर्छन्। ला एकजना मान्छे त सुतिरहेको। अरे जवाब त यहीँ मुक्काइदिनु मन लागेको थियो। क्या व्यङ्ग गर्छ यार, मलाई मेरो नाटक घटिया देखाउनको लागि भनेको थियो। अरे गरेर बस्छन्। त्यत्तिकैमा अब नाटक सक्यो, कुरा सक्यो। उनले जवाब दिएनन्, त्यहाँ मात्रै गरे। भोलिपल्ट नाटकको मञ्चनको पालो त्यही अलेक्जेन्डर ड्युमाको हो कि। सुमेट पनि गएर बसेछन् अलेक्जेन्डरसँगै। अब मेरो पालो। किन भन्नाले टिट फर ट्याट। यसरी हेर्दै थिएँ। अब कहाँ कोले गडबड गर्छ त्यो त भन्नु पर्यो। यसरी हेर्दै हेर्दै सर गर्छन् बा। क्यान इमेजिन इट। अनि अलेक्जेन्डर ड्युमालाई शङ्का पनि लाग्यो, केही गडबड त भयो कि। ठ्याक्कै एकजना चाहिँ घुरेर बसेछ। अब उसको बेइज्जत भयो नि। तर उनले के गर्छन् हेर्नुहोस्, त्यत्तिकैमा सेन्स अफ ह्युमर प्रयोग गर्छन्। वाह यार, तेरो नाटक त मैले सोचे भन्दा खत्तम। किन भन्नाले त्यो मान्छे हिजोदेखि सुत्या सुतेछ हेर्नु त भन्छ। कस्तो बोर नाटक। क्यान यु इमेजिन। साँच्चै घटेको घटना, सेन्स अफ ह्युमर। रिसाउँदैनन् मान्छे, रिसा पनि 1 मिनटमा सक्यो उसको रिस। त्यो हाम्रो रिस त मौसम फेरिन्छ, रिस फेरिँदै। क्यान यु इमेजिन। कलाकारहरूको पात्र त्यस्तै होला नि, मौसम फेर्दै जान्छ, उसको रिस यथावत रहन्छ। प्रसङ्गमा सेन्स अफ ह्युमरको जवाहरलाल नेहरूको प्रसङ्ग पनि भनिदिइहालौँ। वल्लभभाइ पटेल कानुनवेद, वल्लभभाइ पटेल अहिले त बितिसके। जवाहरलाल नेहरू पनि कानुनवेद। अनि कानुनको विषयमा उनीहरूको बिचमा पनि विवाद भयो। विवाद हुँदाखेरि वल्लभभाइ पटेलको रिस अब लौह पुरुष होइन। उनले के भने, यु आर चाइल्ड इन ल भन्छ कि। तिमी त बच्चा हो, बच्चा कानुनमा। हुनु पनि हो, उसको अगाडि त केही पनि होइन नेहरू। अब नेहरूलाई, प्रधानमन्त्रीलाई कानुनमा बच्चा भन्दा त्योभन्दा ठुलो बेइज्जत केही होला, त्योभन्दा ठुलो अपमान केही होला। नेहरूले सानन्, उनले के भने, यस सर यु आर फादर इन ल। क्यान यु इमेजिन इट। डाइरेक्टर साहबको अरूलाई हँसाउँदा हँसाउँदा आफ्नो हाँसै सके जस्तो छ हो। स्टकै ल्याउनु भएन उहाँले। अन्यथा नलिनुहोस् है। एनिवे, किन भन्नाले तपाईँको मुभीमा, फिल्ममा धेरै पात्रहरूलाई खेलाउनु भयो। अब पालो तपाईँ खेल्ने हो। तुलसी घिमिरेजीलाई डाइरेक्टरको रूपमा चिनेको होइन हामीले, पात्रको रूपमा। त्यसकारण म तपाईँलाई अमर पात्र बनाउन चाहन्छु। यहाँ उहाँहरूले चिन्नुहुन्न तपाईँलाई फेसबाट। किन भन्दा त्यो कलाकार, यहाँले खडा गर्नुभएका कलाकारहरूलाई चिनेर बसेछन्। अरे त्यस्तो नगरौँ न यार, उहाँलाई पनि। उहाँ महान कलाकार, अहिले पात्र खेल्दै हुनुहुन्छ नाटक। एनिवे, त बन्धु सेन्स अफ ह्युमर। रिसाउनु हुँदैन भन्ने मैले परीक्षा लिएको उहाँको, सफल हुनु रहेछ। नत्र उहाँ कहाँ यो पोजिसनमा आउने, त्यस्तै तल बसेर सुन्नु पर्ने। त्यही
रिसाउने भने रोएन छ परीक्षा लिँदै थिएँ त्यो हो सफलताको सूत्र यहाँबाट चाहिँ उहाँ रिसाउनु भएन अरू भयो अहिले के झस्किन्थ्यो रिस चाहिँ ल हेर्नुहोस् त मलाई नै कमजोर पारिदिनु भयो उहाँले द्याट इज सेन्स अफ ह्युमर सेन्स अफ ह्युमर भनेको त्यो अरूको कटु कुरालाई कटु भन्दा पनि कम मूल्य दिनु किनभने त्यसलाई त दिनदिनै फेर्नुपर्छ फेरिन भने लुतो लाग्छ स्वास्थ्यको टिप्स बताइदिए डाक्टर पनि हुन्छ याद राख्नुहोस् जसले नाइलेनको कट्टु लाउँछ र दिनदिनै कट्टु फेर्दैनन् उसलाई लुतो लाग्छ म कहाँ आउँछन् सर मलाई लुटो छ कहाँ छ यहाँ छ भन्छन् बिस्तारै सर एक्लै भन्छ ठिकै छ के भयो यहाँ छ अनि के गर्ने त केही गर्नु पर्दैन दिनदिनै चाहिँ सुटीको कट्टु लाउने फेर्ने अनि त्यसमा चाहिँ बेसार काँचो बेसार पिनेर रातभरि चाहिँ लेप लाउने भोलि नुहाइदिने लुटो चट ल जाँदा जाँदै डाक्टरको टिप्स पनि दिइहालेँ तपाईँलाई त बन्धु म सेन्स अफ ह्युमरको कुरा गर्दैछु अब अन्तिम उदाहरण सहित म बिदा हुन चाहन्छु उहाँ सिनेमा जगतको मान्छे भएकोले मलाई पनि यो ड्रामासँग सम्बन्धित उदाहरणहरू बढी चाहिँ म पेश गर्न आइरहेको छ मलाई यो जोडिँदै गइरहेछ नेपालमा हरिवंश मदन कृष्ण या चाहिँ सन्तोष पन्त या को छन् नि हास्य कलाकारहरू पुराना त हरिवंश सन्तोष पन्त र मदन कृष्णजीलाई हामी चिन्छौँ त्यस्तै संसारमा खासै गरी अमेरिकामा 5 जना हास्य कलाकारहरूले धुम मचाएका थिए कुनै बेला 5 जना है त्यसमध्ये तिनीहरूलाई मार्क्स ब्रदर्स भनिन्छ हामीलाई कार्ल मार्क्सको नाउँ सबैलाई थाहा होला तर सिको मार्क्सको नाउँ मलाई लाग्छ कसैलाई थाहा छैन अथवा कोहीलाई थाहा होला सिको मार्क्स जसरी यहाँको हास्य कलाकार टप त्यस्तै फिल्ममा टप हास्य कलाकारहरू हुन्छन् अमेरिकन मुभीमा एकताका हलचल दुनियाँलाई हलचल मचाउने सिको मार्क्स सेन्स अफ ह्युमर उनमा पनि कुटकुट के भरा हुआ था एउटा उदाहरण दिउँ उनी मेक्सिको यात्रा गर्दै थिए स्पेन र मेक्सिको दुईवटा यस्तो देश जहाँ बुल फाइटिङलाई बडा मजा साथ राष्ट्रिय खेलको रूपमा मान्छेले एक्सेप्ट गर्ने देश बुल फाइटिङ साँडे जटारको क्वाक साँडेसँग अब फाइट गर्नुपर्ने मान्छेले खुच्चा मान्छे त्यस्ता मान्छे पनि हुँदो रहेछ बुल फाइटर जसलाई भनिन्छ सिको मार्क्स एक दिन मेक्सिको पुग्दाखेरि मेक्सिको बुल फाइटर आए उनको अगाडि सर तपाईसँग भेटेर मलाई साह्रै खुसी लाग्यो फिल्ममा मात्रै हेरिरहेको है हात मिलाए अनि सर मेरो परिचय म यो देशको सबभन्दा बढी साँडेसँग जुझ्ने मान्छे बुल फाइटर मैले 1000 वटा साँडेलाई हालिदिइसकेँ भन्छन् अहङ्कार देखाएको उसले है थाहा छ तपाईँलाई कम मान्छे हो र म 1000 साँडेलाई हालिदिइसकेँ भन्छन् अनि सिको मार्क्सले के भन्छन् हेर्नुहोस् अब त्यसो भन्दाखेरि हामी भए चाहिँ भन्छौँ या चाहिँ गाली गर्छौँ या चाहिँ कस्तो घमण्डी मान्छे भन्छौँ होइन उनले सेन्स अफ ह्युमर कसरी प्रयोग गरे त भन्नाले वाउ त्यसो भए त यो मेक्सिको सबै गाईहरू तपाईँको पछि होला नि भन्छन् साँडेलाई ढालेपछि गाईको हालत जाने का द्याट इज सेन्स अफ ह्युमर क्यान यु इमेजिन त्यसैले दुईवटा हतियार जीवन युद्धका दुईवटा हतियार एउटा सेन्स अफ ह्युमर र अर्को ल्याटरल थिङ्किङ दायाँ बायाँ हातमा धारण गर्नुहोस् वैचारिक क्रान्ति सुरु भयो मनोक्रान्ति आउँदैछ बिक्री व्यवस्थापन गरिदिनु होला र यो भिसिडीहरू त कहाँबाट सुरु गरौँ यस ठाउँमा आउँदा मलाई आज पहिलोचोटि अर्कै संसारमा आएको जस्तो लाग्यो र म पहिलोचोटि यहाँ प्रवेश गर्दाखेरि सबै ध्यानमा हुनुहुन्थ्यो र सबैलाई मैले कस्तो देखिए भने नवजात शिशु जस्तो आफ्ना लज्जा अहङ्कारलाई सबैलाई त्यागेर कहाँ कहाँ विलीन हुनुभएको थियो र उहाँको हरेक कुरालाई मानिरहनु भएको थियो र यसरी स्वतन्त्र रूपमा त्यो सबै त्यो नवजात शिशु जस्तो भएर बसेको देख्दा यो चाहिँ मैले जीवनमा पहिलोचोटि नै देखेको हो यस्तो कहीँ मैले देखेको थिइनँ र
सबैभन्दा मलाई मन परेको कुरो चाहिँ यो मनोक्रान्तिमा सकारात्मक सोच राख्नुपर्छ, नकारात्मक कुरालाई फाल्नुपर्छ भन्ने सोच सबैभन्दा मिठो लागेको र सबैलाई प्रेम गर्नुपर्छ भन्ने कुरो चाहिँ साह्रै मन पर्यो। र सेन्स अफ ह्युमरको कुरा गर्दा उहाँले जति राम्रोसँग अरूको व्याख्या गर्नुभयो, तर मैले पढे अनुसार चाहिँ उहाँहरूभन्दा पनि उहाँको सेन्स अफ ह्युमर चाहिँ धेरै माथि रहेछ। र विश्वास छ आज त यो सानो विमोचनको कार्यक्रममा आएँ, मलाई किन धेरै लगाव लागेको छ, म पछि पनि आउने गर्छु। धन्यवाद। कतिपय मान्छेले जन्मजातै सेन्स अफ ह्युमर बोकेर आएका हुन्छन्, त्यसमा त शङ्का छैन, तर कतिपय मान्छेले त्यो पछि पनि विकास गर्न सक्छ। त्यसैले सेन्स अफ ह्युमरको भ्यालु दिने मान्छेहरू त्यसको सेरोफेरोमा नबसिकन सेन्स अफ ह्युमर जन्मजातै ल्याए पनि त्यसलाई खिल्ली उडाइदिन्छ मान्छेले, यो चाहिँ यस्तै हो, एकदमै मस्खरा भन्छ, कामलाई खालि चाहिँ व्यङ्ग गरेर खालि चाहिँ हँसाएर मात्रै हिँड्ने, यसको कामै छैन भन्ने पनि गर्छ। त्यो किन भएको त भन्नाले सेन्स अफ ह्युमरको भ्यालु मान्छेले बुझे। अब कलाकार भइसकेका र कलाको क्षेत्रमा प्रवेश गर्ने मान्छेले पनि सेन्स अफ ह्युमरको त्यसको तात्विक भ्यालु, आध्यात्मिक भ्यालु र मानसिक भ्यालु नबुझेपछि त्यो फेरि मनोरञ्जनको साधन मात्रै भयो भने मान्छेलाई यसले केही पनि गर्दैन, खालि चाहिँ हँसाउने र हँसाएर चाहिँ जनतालाई भुलाइदिने र युगान्तकारी क्रान्तिहरूलाई चाहिँ यिनीहरूले चाहिँ ढकेलिदिने पछाडि, त्यसकारण यो काम लाग्दैन भन्ने अवधारणा पनि देखिन्छ। तर यहाँनिर मैले भन्नुपर्ने कुरा के त भन्नाले सेन्स अफ ह्युमरको भ्यालु स्वास्थ्यसँग जोडेर हेरौँ, अध्यात्मसँग जोडेर हेरौँ। स्वास्थ्यसँग जोड्दाखेरि जति तपाईँमा सेन्स अफ ह्युमर विकास हुन्छ त्यति तपाईँ कम रोगी हुनुहुन्छ, त्यति तपाईँ अस्पताल कम जानुपर्ने हुन्छ, त्यति तपाईँले औषधि कम खानुपर्ने हुन्छ। यसरी यसलाई स्वास्थ्यसँग जोडेर सेन्स अफ ह्युमरलाई चाहिँ लगाउन सक्यौँ भने यो अझै यसको अर्थपूर्ण बन्छ र आध्यात्मिक रूपमा पनि यो साधना बन्न सक्छ। किन भन्नाले अध्यात्म भनेको मनबाट पर जाने, मनको अतीत। त्यो मनको अतीत जाने भनेको विचार बुद्धिबाट पहिला मुक्त हुनु पर्यो। विचार बुद्धिबाट मुक्त हुनको लागि सेन्स अफ ह्युमरले धेरै ठुलो चाहिँ काम गर्छ र त्यसपछिको स्टेप भनेको मनातीत अथवा बियोन्ड द माइन्डको स्टेप, जहाँ मान्छे मुक्त बन्छन् त्यहाँ पनि पुर्याउँछ। यी कुराहरू जानिएको भए यो ह्युमरको पनि एउटा नयाँ अर्थ खुल्थ्यो। मात्र मनोरञ्जन होइन, यसले स्वास्थ्य दिन्छ र सबभन्दा ठुलो कुरा त यसले तपाईँलाई तपाईँको दुष्भावनाबाट, दुर्विचारबाट मुक्ति दिन्छ। र यो पछि पनि डेभलप गर्न सकिने कुरा भएकोले यहाँले चार्ली च्याप्लिनको बारेमा सोध्नुभयो। और चार्ली च्याप्लिनले कसरी डेभलप गरे सेन्स अफ ह्युमर, त्यो आइडिया त मलाई छैन। त्यसैले यो पछि डेभलप गर्नु पनि मिल्छ। त्यो यदि तपाईँले पछि डेभलप गर्ने हो भने सेन्स अफ ह्युमर भएका मान्छेहरूलाई पढ्नुहोस्, उनीहरूलाई बुझ्नुहोस्, उनीहरूले कहाँ कसरी कुरालाई ट्विस्ट एन्ड टर्न दिन्छ त्यसलाई याद गर्नुहोस् र त्यसलाई जीवनमा लागू गर्न प्रयास गर्नुहोस्। गुरुजू प्रणाम। गुरुजू, आज तपाईँले सेन्स अफ ह्युमरको बारेमा बताउनु भयो। साँच्चै सेन्स अफ ह्युमरको परिचालन अर्थात् प्रयोग गर्न सकेमा देशको विद्रोहको अन्त्य होला र मणिप्रसाद पङ्गेल स्याङ्जा। देशको विद्रोह समस्या होइन, तपाईँले जहाँ ध्यान दिनुभयो नकारात्मक कुरामा ध्यान दिनुभयो। देशको विद्रोह समस्या होइन, याद राख्नुहोस् त्यो कुरा। समस्या हामी बुद्ध हुन सकेनौँ। माओवादीहरूले बन्दुक उठाए त्यो समस्या होइन। हामी शुद्ध बुद्ध बन्न सकेनौँ, समस्या त्यो। किन भन्नाले शुद्ध बुद्ध बन्ने हो भने कसैले बन्दुक उठाउँछ उठाउँदैन ठुलो कुरै होइन। अङ्गुलीमालले तलवार उठाएर बुद्धलाई के फरक पर्छ? बरु एक दिन यस्तो आउँछ जुन दिनमा अङ्गुलीमाल बुद्धको प्रभावमा हुनासाथ तलवार फालिन्छ। त्यसकारण अङ्गुलीमालको तलवार छिन्नु पर्दैन, माओवादीहरूको बन्दुक र बारुद बन्द पार्नु पर्दैन। तपाईँ बुद्ध भएर देखाइदिनुहोस्, त्यो आफै खोज्छ।